ल अब हामीले एडभर्बको बारेमा पढ्छौँ। एडभर्ब भनेको के हो? अब एडभर्ब भनेको के हो भने पार्ट अफ स्पिच, यस्तो पार्ट अफ स्पिच हो जसले चाहिँ भर्ब, एड्जेक्टिभ र अरू एडभर्बलाई चाहिँ के गर्छ, मोडिफाई गर्छ भन्ने छ कि। यसले चाहिँ के गर्छ भने भर्बलाई मोडिफाई गर्छ। जस्तो हेर है, यसमा छ पहिला एउटा एडभर्ब अफ म्यानर दिएको छ। जस्तो क्विकली, सफ्टली भन्यो नि, एडभर्ब अफ म्यानर हो कि, काम कसरी भइरह होइन त्यो देखाउँछ कि यसले, एक्सन कसरी भइरह। राम इज इटिङ भेरी क्विकली, रामले चाँडै खाँदैछ भन्यो, क्विकली त्यहाँ परेको होइन। अब अर्को आयो एडभर्ब अफ प्लेस, जसले चाहिँ ठाउँ देखाउँछ होइन, हेयर देयर भनेर कि। राम इज के भन्छ, कुकिङ फुड देयर, रामले चाहिँ त्यहाँ खाना पकाउँदैछ, कहाँ पकाउँदैछ त्यहाँ। यसले चाहिँ भर्बलाई मोडिफाई गर्यो, कुकिङ भन्यो नि होइन, कुकिङलाई मोडिफाई गरेर चाहिँ ठाउँको बारेमा देखायो। यसलाई चाहिँ त्यही भएर एडभर्ब भन्यो। यसले चाहिँ त्यो जानकारी दिएको छ होइन। एडभर्ब अफ के भयो, प्लेस भयो, ठाउँ देखायो। अनि एडभर्ब अफ टाइम भनेको छ, जसले समयको जानकारी दिन्छ। जस्तो नाउ, लेटर, यिनी चाहिँ इक्जाम्पल भयो। अर्को चाहिँ फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको के हो भने कुनै पनि काम होइन, फ्रिक्वेन्सी भनेको चाहिँ यस्तो हुन्छ कि के हुन्छ भने समय के कतिचोटि भयो भन्ने कुरो देखाउँछ कि भनेको के, उसको चाहिँ रिपिटेसन नम्बर देखाउँछ भनेको फ्रिक्वेन्सी भनेको। अलवेज भनेको सधैँ, सेल्डम भनेको कहिले कहिले पनि नै भनेको। अब एडभर्ब अफ डिग्री भन्यो। अब एडभर्ब अफ डिग्री के हुन्छ भने अब यसमा अब चाहिँ भेरी, टु भने डिग्री कतिको लेभलमा छ भनेको के। कम्पेरेटिभ, कम्पेरेटिभ, पोजिटिभ, कम्पेरेटिभ र सुपरलेटिभ हुन्छ कि एउटा, त्यो डिग्री पनि यसमा लाग्छ। अब एडभर्ब अफ सर्टेनिटी भन्यो। अब चाहिँ सर्टेनिटी भनेको कुनै पनि के भन्छ अरे यो हुन्छ हुँदैन भनेर निदो नभएको कुरा के सर्टेनिटी हुन्छ नि त। सर्टेनली, प्रोबेबली भनेको यहाँ लाग्यो कि सर्टेनली, प्रोबेबली को चाहिँ वर्ड चाहिँ यहाँ आयो है। सर्टेनिटी यहाँ पनि के हुन्छ, एडभर्बको परेको हुन्छ। अब त्यस्तो बढी चाहिँ एडभर्ब भनेर चाहिँ बढी आफू कन्फ्युज नहुने, यति बुझ्ने यसले चाहिँ वर्डमा भर्बहरू जुन हुन्छ नि, भर्बहरूलाई, एडभर्बहरूलाई चाहिँ मोडिफाई गरेको हुन्छ भन्ने कुरा बुझ्ने कि। अब एडभर्बको प्लेसमेन्ट कहाँ हुन्छ भने यो एड्जेक्टिभ भन्दा पहिला चाहिँ लाग्छ अरे। सी स्याङ ब्युटिफुल्ली होइन, ब्युटिफुल्ली बिफोर द एड्जेक्टिभ, एड्जेक्टिभ भन्दा पहिला चाहिँ लाग्ने भयो। अब यिनले चाहिँ के हुन्छ, दे मोडिफाई, एड्जेक्टिभ र एडभर्बको चाहिँ अगाडि लाग्छ। अनि यो दे मोडिफाई जुन भर्ब हुन्छ नि, भर्ब, त्यसलाई चाहिँ यसले मोडिफाई गर्छ भनेको छ। के भने एडभर्ब टाइपिकली एपियर बिफोर द एड्जेक्टिभ अर एडभर्ब, दे मोडिफाई, एड्जेक्टिभ र एडभर्ब जुन चाहिँ मोडिफाई गर्छ नि त्योभन्दा अगाडि आउँछन् अरे होइन। अब चाहिँ जुन तर भर्ब मोडिफाई गरेपछि भर्बको पछि आउँछन् भन्ने। हि ऱ्यान भेरी क्विकली, यो भर्ब पछि आयो। कम्पेरिजन भनेको, कम्पेरिजन सुपरलेटिभ डिग्रीमा बनाउनलाई इएसटी थप्ने, अनि कम्पेरिटिभ बनाउनलाई इआर थप्ने भनेको छ। मोर र मोस्ट भन्यो नि त, त्यही भएर। अब इक्जाम्पल दिएको छ, क्विकली भनेको पोजिटिभ भयो, मोर क्विकली कम्पेरिटिभ भयो, मोस्ट क्विकली भनेको चाहिँ सुपरलेटिभ भयो। अब सफ्टली भनेको पोजिटिभ, मोर सफ्टली कम्पेरिटिभ, मोस्ट सफ्टली सुपरलेटिभ भयो। यस्तै भनेको के फास्ट क्विक हुन्छ, अर्को फास्ट हुन्छ, एउटा फास्टेस्ट हुन्छ क्या होइन, त्यो फास्टेस्ट सुपरलेटिभ भयो। फास्ट भनेको चाहिँ होइन, फास्टर र फास्टेस्ट हुन्छ कि, फास्टर चाहिँ कम्पेरिटिभ भयो, अनि फास्ट चाहिँ के भयो, पोजिटिभ डिग्री भयो। इरेगुलर भर्ब भन्यो। अब चाहिँ यसमा के हुन्छ भने यसमा इरेगुलर भर्ब हुन्छ कोही क्या भनेको, वेल भनेको पोजिटिभ, बेटर भनेको कम्पेरिटिभ, बेस्ट भनेको सुपरलेटिभ, चाहिँ इरेगुलर एडभर्ब भयो। अब एडभर्ब अफ नेगेसन भन्यो। अब नेगेसनको एडभर्ब भनेको छ नट चाहिँ जहाँ युज हुन्छ नि, यसले रिभर्स मिनिङ गर्न चाहिँ देखाउन युज हुन्छ अरे कि। सी डिड नट फिनिस द होमवर्क भनेको छ, एडभर्ब अफ नेगेसन भयो। नट भनेको चाहिँ एडभर्ब अफ नेगेसन। अब चाहिँ एडभर्बको युज हेरौँ। यसको युज त हेऱ्यो, युज चाहिँ अब अवस्था अनुसार, ठाउँ अनुसार। एडभर्ब अफ म्यानर हेर, क्विकली, स्लोली, केयरफुल्ली, लाउडली, सफ्टली होइन, इगरली, ह्याप्पिली, स्याडली, ब्राइटली, एङ्ग्रिली, इजिली, वेल, ब्याडली, स्टेडिली, भोइलेन्टली होइन, कसियसली, ब्रिस्कली, रफली, ग्रेसफुल्ली, हेसिटेन्टली भन्यो। अब एडभर्ब अफ प्लेस भन्यो, हेयर, देयर, एभ्रिवेयर, नोवेयर, समवेयर, नियरबी, एब्रोड, अपस्टेयर, डाउनस्टेयर होइन, इनसाइड, आउटसाइड, विदिन, बियोन्ड, ब्याकवार्ड, साइड वे, यसै गरी लाग्ने भयो। अब एडभर्ब अफ टाइम हेर, नाउ, लेटर, सुन, यस्टरडे, टुमोरो, अलवेज, नेभर, अफ्टन, रेयरली, डेली, मन्थली, इयरली, एडभर्ब अफ टाइम भयो। अनि एडभर्ब अफ फ्रिक्वेन्सी भने अलवेज, अफ्टन, समटाइम, रेयरली, नेभर, फ्रिक्वेन्टली, ओकेजनली, रेगुलरली, सेल्डम, यिनी चाहिँ लाग्ने भए। अब एडभर्ब अफ डिग्रीमा भेरी, टु, क्वाइट, एक्सट्रिमली, रेदर, फेयरली, अलमोस्ट, एब्सोल्युटली, सो, जस्ट, इनफ, कम्प्लिटली, अटरली, इन्टायरली, यिनी चाहिँ लाग्ने भए।
अब एडभर्ब अफ सर्टेनिटीमा चाहिँ सर्टेनली, डेफिनेटली, स्योरली, प्रोबेबली चाहिँ लाग्छ। यस्तै छन् अझै 20वटा छ। अब चाहिँ यिनै के थिए, लिस्ट थिए एडभर्बहरूको। यसले चाहिँ सेन्टेन्समा प्रयोग भएर भर्बलाई, एड्जेक्टिभलाई अनि अरू वर्डलाई चाहिँ के गर्छ, मोडिफाई गर्छ। राम क्लियरली अन्डरस्टुड द पिक्चर, होइन। राम क्लियरली अन्डरस्टुड द पिक्चर भनेको उसले चित्र बुझ्यो, क्लियरली अगाडि पनि आयो। राम अन्डरस्टुड द पिक्चर क्लियरली लास्टमा पनि लाग्छ। त्यही भनेको अब चाहिँ तपाईँको यिनी शब्दहरू प्रयोग गर्ने, यिनी शब्द नै के हुन्, हाम्रा एडभर्ब हुन्।